प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च फर्किन गरेको दोस्रो प्रयासले दिनभर जसो सर्वोच्च अदालत परिसर तनावमय बन्यो। आफूमाथि लागेको महाअभियोगको औचित्य सकिएको भन्दै यसबारे सम्बन्धित निकायलाई जानकारी दिन राणाले संसद सचिवालयमा निवेदन दिएपछि सचिवालयले उनलाई क्लिन चिट दिएको थियो, जसले यसै पनि आफूमाथि लागेको दाग हटाउन र एक दिन भए पनि सर्वोच्च फर्किने राणाको सपनामा पङ्खा थपिदियो। लगत्तै 2 बजेपछि आफू सर्वोच्च फर्किने उनले बताए। गत असोज 2 पनि सर्वोच्च छिर्ने प्रयास गरेर असफलता प्राप्त गरेका उनले यसपटक भने महाअभियोग निष्प्रभावी भएको पत्र प्राप्त भएकाले आफूमाथि अवरोध भए त्यो विधि विपरीत हुने चेतावनी नै दिए। यो खबर फैलिएसँगै बार र सर्वोच्च बार एसोसिएसनका पदाधिकारी धरनामा बसे। यही बीचमा धरनामा रहेका वकिलहरूलाई जुत्ता प्रहार भएको थियो। प्रधान न्यायाधीशको समर्थनमा उत्रिएकी अभियन्ता तारा बरालले वकिलहरूलाई जुत्ता हानेकी हुन्। दिउँसो 3 बजेतिर धरनास्थलमा आएर वकिलहरूको विरोध गरिरहेकी अभियन्ता बरालले यसै क्रममा उत्तेजित हुँदै आफूले लगाइरहेको जुत्ता फुकालेर वकिलको समूहमाथि प्रहार गरेकी थिइन्। लगत्तै सर्वोच्चमा खटिएका सुरक्षाकर्मीले तत्काल उनलाई पक्राउ गरी भ्यानमा हालेर लगेका थिए। एउटा वकिलसँग बोल्दाखेरिको तरिका अपनाएर गर्नुहोस् है, तपाईँ झगडा नगर्नुहोस्। त्यहाँ तपाईँले संविधान पढेर आउनुहोस्, कानुन पढेर आउनुहोस्। राणाको फिर्तीको विषयले एकाएक सर्वोच्च गर्माएको थियो। उनलाई रोक्न बार अध्यक्ष गोपालकृष्ण घिमिरे, महासचिव अञ्जिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, बार पूर्व अध्यक्ष चन्देश्वर श्रेष्ठ लगायत नै धरनामा सहभागी भएका थिए। निलम्बन फुकुवाको पत्र सर्वोच्च अदालतमा पुगेपछि सर्वोच्च अदालतको पूर्ण फुल कोर्ट बैठक बस्यो भने सचिवालयको कदम नै विवादमा पर्यो। तर अवस्था तनावपूर्ण बन्ने देखिएपछि प्रहरीले राणाको घरको सुरक्षा व्यवस्था कडा पारिरहेको थियो। त्यस्तै प्रहरी प्रधान कार्यालयले राणालाई सर्वोच्च अदालतमा प्रवेश अनुमति नदिन सर्कुलर नै गरेको थियो। सर्वोच्चमा बसेको फुलकोट बैठकको निर्णय र अन्य निकायसँगको समन्वयमा सर्वोच्च प्रवेशमा रोक लगाउन सर्कुलर गरिएको थियो। उनको फिर्तीले तनावपूर्ण अवस्था सिर्जना हुने भन्दै सर्वोच्च परिसरको सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो, जहाँ आन्दोलनरत अधिवक्ताहरू कसै गरे राणालाई अदालत छिर्न नदिने तयारीमा थिए। कुनै पनि हालतमा हामीले रोक्छौँ, छेक्छौँ, अवरोध गर्छौँ। उहाँले एउटा विवादित प्रधान न्यायाधीशले, निलम्बित प्रधान न्यायाधीशले अब न्यायपालिका हाँक्न सक्नुहुन्न, न्यायपालिकालाई ठोस गति दिने कार्यक्रम पनि उहाँले लिन सक्नुहुन्न, न्यायपालिकालाई एउटा दूरगामी प्रभाव पारिसँग कार्यक्रम ल्याउन सक्नु भएको हुनाले उहाँबाट अब जनताको, नेपाली जनताको भरोसा छैन, हाम्रो वकिलको पनि भरोसा छैन। अब राणाको सर्वोच्च फिर्तीको विषय कानुनमा त प्रश्न भए पनि उनलाई दिएको क्लिन चिटको प्रक्रियामै प्रश्न उठेको छ। यही प्रश्नका बीच पनि राणा आफू निर्दोष रहेको देखाउन सर्वोच्च फर्किन चाहिरहेका छन् भने नेपाल बार एसोसिएसन उनलाई रोक्न सके मात्र आफू सफल हुने बुझाइमा छ, जसले यो विषय जुङ्गाको लडाइँको रूपमा समेत अघि बढेको छ। यही कारण यो विषय आगामी मङ्सिर 27 गतेसम्म पेचिलो बन्ने भएको छ, जुन दिनबाट राणा स्वत अवकाशमा जाँदै गर्दा उनलाई रोक्नका लागि नेपाल बार एसोसिएसनले शुक्रबार पनि धरना दिने भएको छ। बिहिबार भने सार्वजनिक बिदाका कारण बारले धरनाको कार्यक्रम रोकेको छ।